के हुन्छ लाइक कहिले के थाहा आफै चाहिँ यस्तो भइहाल्छ सर। मा हेर्नुले हेर है त टाइम अब हुन्छ सर। ल तपाईले बनाएको हिजोको प्रोजेक्ट खोल्नुस् त। ओके अलि बनाएको छु सर। रातिमा बनाउन खोजिरहेको थिएँ समस्या भएर चाहिँ बनाउन सकेन पुरै चाहिँ। हो र दिनमा चाहिँ यति बनाएको थिएँ अनि समस्या भएर बनाउन सकेन। राम्रो बनाउनु भएको छ। हजुर हो ठिक छ सर। लिप्स सब ठिक छ। अब यो सब ठिक छ ठिक छ। यस्तै गरेर बनाउन जानुस्। ल मैले बनाएको ओपन गर्नुस् त। आज चाहिँ हामीले यसैलाई कन्टिन्यू गरिन्छ है। हुन्छ सर। ल सुरुमा म फ्रन्ट भ्यूमा जान्छु। हजुर यसलाई 1 प्रेस गरेको छु है। सर भर्टेक्स मोड यसलाई अलिकति एडजस्ट गर्न सक्नुहुन्छ तपाईले है आफ्नो बनाउँदाखेरि। मैले यति नै राख्दिन्छु यसलाई। र अब फ्रन्ट भ्यूमा गएर यसलाई अलिकति एडजस्ट गर्छु। हजुर यति एडजस्ट गरे। सुरुमा चाहिँ हामी पर्सपेक्टिभमा गइन्छ। अब पर्सपेक्टिभमा हेर्नुस् हामीले माथिको हेड बनाइन्छ है आज। हेडको लागि सुरुमा त म साइड भ्यूमा गए। त्यसपछि यसलाई एज मोडमा जान्छु। र यो अस्ति हामीले यहाँसम्म मात्र बनाएको थियो। यहीँबाट हामीले कन्टिन्यू गर्छौँ है। यहीँबाट एक्सट्रुड गर्दै लिएर जान्छु मैले यसरी। आज चाहिँ लास्टसम्म बनाउँछु। यसलाई सेलेक्ट शिफ्ट अनि एक्सट्रुड हैन। यसरी एक्सट्रुड गर्दै जानुस्। अलिकति यता साइडमा बिग्रेको छ भने त पछि हामीले भर्टेक्स मोडबाट मिलाउन सक्छौँ है। मेरो अहिले बिग्रेको छ हैन। यसलाई हामीले पछि भर्टेक्स मोडबाट मिलाउन सकिन्छ। र यहाँ तलको भर्टेक्स हेर्छु एकपटक। तलको यसलाई सिलेक्ट गरे र यसलाई डिसेलेक्ट गरे। यसलाई पनि मैले एक्सट्रुड गर्दै लिएर जान्छु। है त यसरी एक्सट्रुड गर्दै लिएर जानुस्।
र यहाँ ल्याएर छोडिदिन्छु र यहाँ अलिकति हामीले भर्टेक्स मोडबाट यसलाई एडजस्ट गर्नुपर्छ हुन्छ यसलाई एडजस्ट गर्छु कन्ट्रोल जेड यसलाई अलिकति तल कुन भर्टेक्सलाई मिलाउँदाखेरि ठिक हुन्छ त्यही भर्टेक्सलाई मिलाउँदै जाने हामीले है धेरै दिमाग लगाउनु पनि पर्दैन यसलाई हैन र यसरी सबै एडजस्ट गरिसकेपछि लास्टको पोइन्टमा आए त्यसपछि एज मोडमा जान्छु यो दुईटालाई सिलेक्ट गरेर यहाँबाट ब्रिज गर्दा पनि भयो हैन र भर्टेक्स मोडमा गएर दुईटालाई सिलेक्ट गरेर मर्ज गर्दा पनि भयो र मैले मर्ज गरेर देखाउँछु तपाईलाई भर्टेक्स मोड यसलाई र यसलाई मात्र सिलेक्ट गर्छु र मर्ज भर्टेक्स यसलाई र यसलाई सिलेक्ट गर्छु र मर्ज भर्टेक्स है अब्जेक्ट मोड त्यसपछि म पर्सपेक्टिभमा गएर हेर्छु कस्तो सेप बन्यो हाम्रो एकपटक 3 प्रेस गरेर हेर्छु ठीक छ अब 1 प्रेस गरे एकपटक म साइड भ्यूमा गए र भर्टेक्स मोडमा गएर यसलाई अलिकति एडजस्ट गर्न कोसिस गर्छु अलिकति बाङ्गे आएको छैन माथिकोलाई स्ट्रेट बनाउन ट्राई गर्छु मैले यसरी है त यसलाई नबनाउँदा पनि भयो ल ठीक छ नबनाउँदा पनि भयो है पर्सपेक्टिभमा गए अब म एज मोडमा जान्छु र अहिलेलाई मैले यो एज सेलेक्ट गरे शिफ्ट सेलेक्ट यो एज है यो दुईटा सेलेक्ट गरिसकेपछि यसको स्ट्रेट लिएर गए मैले है यसको तलको सेलेक्ट गर्दा पनि भयो है यसलाई डिसेलेक्ट गरेर यसको तलकोलाई सेलेक्ट गरे र यहाँबाट ब्रिज गरे ब्रिज गरिसकेपछि यस्तो आयो हैन यसलाई मिलाउन सक्नुहुन्छ एज मोडमा गएर यो एजलाई सिलेक्ट गरेर मुभ टुलले अलिकति माथि ल्याएर जाँदा भयो सेम सेपको बनाउँदा भयो हैन यसरी माथि लिएर गएर सेम सेपको बनाउँछु पहिला त्यसपछि यहाँ एउटा एज कम देखियो हैन यहाँ एउटा एज राखिदिन्छु भर्टेक्स मोड र यो भर्टेक्सलाई सिलेक्ट गरे राइट भ्यूमा गएर अलिकति यसलाई एडजस्ट गर्छु है त त्यसपछि म अब टप भ्यूमा गए सरी पर्सपेक्टिभमा गए र अब म यसलाई अब्जेक्ट मोडमा जान्छु र कन्ट्रोल एस गरे अब मैले शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप युज गर्छु र यहाँ धेरै इन्सर्ट एज लुप राख्दिन्छु है हामीले अलिकति राउन्ड चाहिन्छ हैन यस्तो स्ट्रेट त चाहिदैन हेड त राउन्ड हुन्छ हैन त्यसैले इन्सर्ट एज लुप राखिदिए र अब म टप भ्यूमा गइसकेपछि भर्टेक्स मोडमा जान्छु र म पर्सपेक्टिभ सरी साइड भ्यूबाट यसरी यसलाई सिलेक्ट गर्छु र टप भ्यूमा गएर मुभ टुलले यसलाई यसरी एडजस्ट गर्छु अब यसलाई शिफ्ट सेलेक्ट यसलाई नभए राइट भ्यूबाट सिलेक्ट गर्दा पनि भयो है कन्ट्रोल जेड दुईटा सेलेक्ट टप भ्यूबाट यसरी एडजस्ट गर्छु है त यसरी सेलेक्ट गर्दै एडजस्ट गर्दै है राउन्ड शेप बनाउँदैछु मैले है
सबै भर्टेक्सलाई सिलेक्ट गर्दै राउन्ड सेप बनाउँदै है। है त यसरी राउन्ड सेप बनाउँदै जानुस्। यस्तै गरेर मैले यसरी राउन्ड सेप बनाएँ अहिले। त्यसपछि कन्ट्रोल एस गर्न नभुल्नुहोस्। यति राउन्ड सेप भइसकेपछि जस्तो राउन्ड सेप तपाईलाई चाहिएको त्यो राउन्ड सेप बनिसक्यो भने अब पर्सपेक्टिभमा जानुस् र अब्जेक्ट मोडमा जानुस्। अब यसलाई सिलेक्ट गरेर अझै बनेको रहेनछ है मैले भनेको भर्टेक्स मोड अझै एडिट गर्न सक्नुभयो। यसलाई यसरी सिलेक्ट गर्दै कन्ट्रोल जेड यसरी कन्ट्रोल है भर्टेक्स मोड। यसलाई मुभ टुलले यता एडजस्ट गर्छु। यसलाई अलिकति यता यसलाई यता यसरी एडजस्ट गर्दै जानुस्। यस्तै गरेर राउन्ड सेप बन्यो हैन। कन्ट्रोल एस गरेर सेभ गरे। पर्सपेक्टिभमा गएर अब्जेक्ट मोडमा गए एकपटक 3 प्रेस गरेर हेर्छु कस्तो सेप बनेको छ। ठीक छ। अब म यसलाई सिलेक्ट गरेर पहिला 1 प्रेस गरे कन्ट्रोल एस अनि त्यसपछि म एज मोडमा जान्छु। पहिला सुरुमा फ्रन्ट भ्यूमा गएर यसको यो भर्टेक्सलाई स्ट्रेट बनाउनुस्। यो सबैलाई सिलेक्ट ड्र्याग गरेर सिलेक्ट नगर्नुस् पछाडीको सिलेक्ट हुन सक्छ। स्केलिङ टुल अलिकति स्ट्रेट बनाएर हेर्छु र यसलाई पनि अलिकति माथि लिएर आउँदा भयो नभए यतिकै राख्दा पनि ठीक छ। पर्सपेक्टिभ ल अब्जेक्ट मोड हैन। त्यसपछि अब म एज मोडमा जान्छु कन्ट्रोल एस अनि यो सबै एजलाई यसरी सिलेक्ट गर्छु। यो साइडको मात्रै है अर्को साइडको अटोमेटिक सिलेक्ट हुन्छ। यो लास्ट हैन यति मात्र है यहाँसम्म मात्र सिलेक्ट गर्छु र अब म कन्ट्रोल ई गर्छु एक्सट्रुड हैन अलिकति यता एउटा छुटेको रहेछ हैन छुटेछ। अब फेरि मैले जी प्रेस गरेपछि रिपिट हुन्छ कमान्ड। सरी कन्ट्रोल जेड अलिकति यता
कन्ट्रोल जेड फेरि सिलेक्ट गर्छु मैले अगाडि एउटा कन्ट्रोल ई यो साइड त्यसपछि यसबाट अलिकति माथि र ब्लूबाट पछाडि हैन हजुर यसरी हरेक एजमा मिलाउँदै जानुस् हजुर त्यसपछि कन्ट्रोल एस फेरि जी टु रिपिट कमान्ड यसलाई अलिकति माथि अलिकति बाहिर हुन्छ फेरि जी प्रेस गर्छु हैन यसरी एक्सट्रुड गर्दै गइन्छ है अगाडिको पार्ट मिलाउँदै जानुस् तपाईले पछाडिको पछि हामीले आफै मिलाउँछौँ है जी फेरि जी अलिकति माथि जी यस्तै गरेर हामीले एक्सट्रुड गर्दै गइन्छ फेरि जी जी माथि कन्ट्रोल जेड माथि अलिकति यो साइड अब माथि अब कन्ट्रोल एस गर्छु त्यसपछि यहाँ आइसकेपछि हाम्रो भर्टेक्स अलिकति बिग्रेको छ हैन भर्टेक्स मोडमा गएर अब यो सबै भर्टेक्सलाई पालै पालो हामीले मिलाइन्छ यसरी सबैलाई मिलाउँदै जानुस् है हरेक भर्टेक्सलाई राम्रोसँग मिलाउनु पर्छ न त तपाईको क्यारेक्टर अलिकति बिग्रिन सक्छ पछि तपाईलाई समस्या आउन सक्छ है यसलाई पनि मिलाउन नभुल्नुस् यहाँको पनि मिलाउँदै जानुस् पछाडिको पनि पछाडिको लास्टमा मिलाउँदा पनि भयो है भर्खर मिलाउँदा ठिक है 4 अनि यो भर्टेक्स 5 अब यसलाई माथि लिएर आउँछु यसरी यहाँ राखे यसलाई सिलेक्ट माथि अब यो माथिको भर्टेक्ससित नजिक आयो यसलाई माथि हैन माथिको भर्टेक्सलाई माथि लिएर जानुस् यसलाई अलिकति माथि 4 अलिकति एउटा भर्टेक्स यहाँ छ 5 यसलाई माथि यो अलिकति माथि एउटा यहाँ छ कन्ट्रोल जेड 4 एउटा यहाँ रहेछ है यहाँ माथि आउँछ यो भर्टेक्स माथि आउँछ यस्तै गरेर सबै भर्टेक्सलाई मिलाउँदै जानुस् 4 5 पछाडिको एजसित नमिलाउँदा पनि हुन्छ किनकि एज अलिकति कम छ एज हामीले पछि हाल्दा पनि हुन्छ
4 यसलाई पनि 5 माथि आउँछ यसलाई माथि यसलाई अलिकति माथि यसलाई पनि अलिकति माथि हैन यो अहिले पछि हामीले स्मुथ टुलले स्मुथ गर्दा मिल्छ है यो भर्टेक्स अहिले यति नै मिलाएँ मैले र कन्ट्रोल एस अब एज मोडमा गएर फेरि सबै एजलाई सिलेक्ट गर्नुस् यो एज हैन यसरी सिलेक्ट गर्दै जानु सबैलाई यो अब यसलाई पनि हामीले कन्ट्रोल ई गरिन्छ र अब चाहिँ स्केलिङ टुल लिएर सेन्टरबाट स्केल गर्छु अब यसलाई अगाडि लिएर आउन नबोल्नुस् अलिकति अगाडि आउँछ माथि जान्छ भने माथि पनि लिएर जानुस् कन्ट्रोल ई आर अनि स्केल मुभ टुल लिए माथि लिएर जान्छु स्केलिङ टुल लिन्छु र यसलाई भित्रै लिएर जाँदा भयो है यसरी भित्रैसम्म लिएर जाँदा भयो है त यति गरिसकेपछि एज मोडमा जानुस् अब चाहिँ मैले यो सबै एजलाई डिलिट गरिदिन्छु है त यति सबै एजलाई डिलिट गरिदिए शिफ्ट राइट क्लिक डिलिट एज यहाँ अझै एउटा छ कि जस्तो लाग्यो मलाई छैन हैन अब भर्टेक्स मोड यहाँ भर्टेक्स पनि हुन्छ यसलाई पनि डिलिट गर्दा हुन्छ नत्र अहिले यतिकै राख्दा पनि भयो अहिले यसलाई पनि डिलिट गरिदिहाल्छु भएन हैन यति हुन्छ अहिले कन्ट्रोल एस अब चाहिँ हामी अगाडिबाट मिलाउँदै आउँछौँ पहिला सुरुमा त्यसपछि बल्ल पछाडि दिन्छ है अब अगाडिको लागि यो भर्टेक्सलाई सिलेक्ट गर्नुस् अनि यसलाई मुभ गरेर हेर्नुस् यो जोइन्ट छ हैन यहाँदेखि चेक गर्नुपर्छ हामीले शिफ्ट यसलाई मर्ज भर्टेक्स अब यसलाई मुभ टुल लिन्छु तल लिएर आउँछु शिफ्ट यसलाई र शिफ्ट राइट क्लिक मर्ज भर्टेक्स सबैलाई हामीले त्यही गरिन्छ यसलाई पनि मुभ टुल लिए तल लिएर आउँछु यसलाई लिन्छु माथि दुईटैलाई सिलेक्ट गरे मर्ज भर्टेक्स हैन सबैले हामीले सेम प्रोसेस गरिन्छ शिफ्ट यसलाई मर्ज भर्टेक्स यसलाई लिन्छु यसलाई सिलेक्ट गरेर माथि यसलाई लिएर यता दुईटैलाई सिलेक्ट गरे मर्ज यहाँ पनि एउटा एज छ भर्टेक्स छ यसलाई पनि सिलेक्ट माथि यसलाई अलिकति यता दुईटालाई मर्ज अब यसलाई लिन्छु मुभ टुल लिए माथि लिएर आएँ कन्ट्रोल एस मर्ज भर्टेक्स अब यति गरिसकेपछि अगाडिको पार्ट सकियो अब पछाडि जान्छौँ पछाडिको लागि अब अलिकति एज बढी चाहिन्छ अब्जेक्ट मोड
इन्सर्ट एज लुप, जहाँ जहाँ एज चाहिन्छ त्यहाँ त्यहाँ एज हालिदिनुहोस्। यहाँ पनि राखिदिइहाल्छु। भर्टेक्स मोड दुईटालाई सिलेक्ट गर्नुहोस्, मर्ज भर्टेक्स सरी मैले अप्सन बक्समा गर्छु। मर्ज भर्टेक्स हैन। त्यहाँबाट गाह्रो लाग्छ भने यहाँ पनि छ है, यहाँ पनि छ तपाईको मर्ज भर्टेक्स। दुईटा सिलेक्ट, मर्ज भर्टेक्स। यो अलिकति टाढा छ, यसलाई नजिक लिएर जान्छु। कन्ट्रोल जेड हैन, हामीले गलत काम गरेछौँ। तलको पनि सिलेक्ट रहेछ हैन अघिको। यसलाई शिफ्ट यसलाई मर्ज भर्टेक्स दुईटालाई सरी अर्को सिलेक्ट भयो, देख्नुभयो। मर्ज भर्टेक्स जुन भर्टेक्स हो त्यसलाई मात्रै सिलेक्ट गर्नुहोस्। अब यहाँ आइसकेपछि यहाँ अलिकति बिग्रेको छ हैन, यसलाई कन्ट्रोल एस गर्छु पहिला। त्यसपछि अब यहाँ एज धेरै छ हैन, नचाहिने यसलाई डिलिट पनि गर्न सक्नुभयो। मैले अहिले डिलिट गर्दिनँ र अब सबै भर्टेक्सलाई पाले पालो मैले एडजस्ट गर्छु है। मुभ टुल लिन्छु, यसरी एडजस्ट गर्छु। यसलाई एकपटक तल लिन्छु र तलको भर्टेक्सलाई सिलेक्ट अनि यता लिएर आउँछु। अब यसलाई मर्ज गर्दा पनि भयो डाइरेक्ट हैन, मर्ज गरिदिहालेँ। अब यसको यो भर्टेक्स लिए, मुभ टुल यता राख्छु। पहिला मैले माथिको भर्टेक्सलाई पछाडि लिएर जान्छु यसरी। अनि यसरी राम्रोसँग तपाईले यसलाई एडजस्ट गर्नुस्। हामीले एज मोडमा गएर यो एजलाई सिलेक्ट गरेर यसलाई डिलिट गर्छौँ अहिले। यति एजलाई हैन, डिलिट एज। त्यसपछि यति पार्ट मात्र रहन्छ हैन। यो एज र यो एज कताको छ हेर्छु एकपटक। यसलाई र यसलाई पनि मैले सिलेक्ट गर्छु, यसलाई पनि सिलेक्ट गर्छु, यसलाई पनि डिलिट एज भएन हैन। एफ भर्टेक्स मोड, यसलाई शिफ्ट यसलाई डिलिट सरी यसलाई शिफ्ट यसलाई डिलिट भर्टेक्स भएन। यसलाई एकपटक मैले माथि लिएर आउँछु पहिला। यो सबैलाई पहिला मैले एडजस्ट गर्छु अनि बल्ल तल गर्छु है। अब लास्ट तलको लिएर आउँछु यसरी। यसलाई अलिकति माथि र यसलाई लिएर यहाँ ल्याएँ। अब यसलाई लिएर आउँछु माथि लिएर आइसकेपछि राम्रोसँग देखिन्छ है। यो भर्टेक्सलाई एकपटक डिलिट गर्न खोज्छु, डिलिट भयो हैन। भर्टेक्स अब यसलाई पनि ट्राई गर्छु एकपटक, दुईटालाई डिलिट भर्टेक्स भएन।
केही भएन। यसलाई लिन्छु, मुभ टुलले अलिकति यता लिएर आएँ यो भर्टेक्समा हैन। अब यो भर्टेक्स लिए, यो भर्टेक्सलाई मैले यहाँ लिएर आउँछु, यो भर्टेक्स लिन्छु, यो भर्टेक्सलाई मैले यहाँ लिएर आउँछु। त्यसपछि अब रहेकोमा हाम्रो भर्टेक्स छैन हैन। सुरुमा पहिला मैले यसलाई यता एडजस्ट गर्छु, यसलाई यता एडजस्ट गरेँ। अब रहेको ठाउँमा चाहिँ हामीले यतिकै छोड्न त भएन हैन। यहाँ अलिकति यहाँ एज पनि देखिँदैन, यसमा एज पनि एड गर्नुपर्छ हामीले। माथि लिएर आउनलाई मात्रै हामीले अघि एज डिलिट गरेको थियो हैन। अब हामीले मल्टी-कट टुलको युज गरेर एज पनि हाल्छौँ है। कन्ट्रोल एस, अब्जेक्ट मोड, यसलाई मैले मल्टी-कट टुल युज गर्छु। र यहाँ एउटा भर्टेक्स थियो हाम्रो, यसलाई मैले यसित जोइन्ट गर्छु। यहाँ एउटा एज लुप राख्छु, यसित जोइन्ट गर्छु। हरेक भर्टेक्सलाई हामीले यसरी जोइन्ट गर्नुपर्छ है। यसलाई चाहिँ यसित जोइन्ट गर्दा हुन्छ है। यस्तै गरी सबै एज हामीले हालिदिन्छ। त्यसपछि एउटा एउटा भर्टेक्सलाई हामीले एडजस्ट गरिन्छ है। र यहाँ लास्ट यसलाई पनि मैले तल जोडिदिन्छु। त्यसपछि अब यति मात्र जोइन गरेर हुँदैन, यो साइडमा पनि जोइन गर्नुपर्छ। यसलाई लिएर यहाँसम्म लिएर आउँछु, इन्टर। यसलाई यहाँसम्म लिएर जाँदा हुन्छ, इन्टर। यति मात्र राख्दा पनि भयो, अझै सक्दा पनि भयो है। ल यति राखेँ। अब भर्टेक्स मोडमा गएँ, कन्ट्रोल एस, अनि त्यसपछि सबै भर्टेक्सलाई मैले अब एडजस्ट गर्छु। यसलाई यहाँ हामीले एउटा चिज गलत गर्यो, फेरि मल्टी-कट टुल, यहाँ यसलाई हामीले यसित जोइन गर्नुपर्छ है। भर्टेक्स, मुभ टुल र यसलाई एडजस्ट गर्छु। जस्तै यसमा टच गर्ने मात्रै हामीले, त्यसपछि इन्सर्ट एज लुप राखिन्छ र यसलाई मर्ज गरिन्छ है। अलिकति यसलाई फुल लगाउनु नि पर्छ हैन। कन्ट्रोल जेड, यसलाई र यसलाई डिसेलेक्ट। एकपटक यतिमै मैले यसलाई 3 प्रेस गरेर हेर्छु कस्तो बनेको छ। यहाँ अलिकति मिलाउनु पर्छ अगाडि पनि। 1 एकपटक मैले एज मोडमा गएर यति एजलाई डिलिट गर्छु। यति यो पुरै एजलाई यसरी सिलेक्ट, यति सरी यो डिलिट, यतिलाई एकपटक डिलिट एज। ठिक छ हैन? ठिक छ। अब यसलाई म अब्जेक्ट मोड र मल्टी-कट टुल युज गर्छु र यिनी भर्टेक्सलाई हामीले जोइन गर्नुपर्छ है। यति यसलाई यसित जोइन गर्दा हुन्छ।
यहाँ अब यता छ कि छैन हेर्छु ल ठिक छ भर्टेक्स मोड र अब सबैलाई एडजस्ट गरिन्छ हामीले मुभ टुल यसरी कन्ट्रोल एस पनि गर्दै जान्छु यहाँ अलिकति यो पनि जोइन्ट रहन्छ यहाँदेखि यहाँसम्म जोइन्ट छ यो चाहिँ यहाँदेखि यहाँ इन्टर सरी यहाँदेखि अझ यहाँसम्म जान्छ इन्टर जहाँ जहाँ जोइन्ट छैन काम गर्दाखेरि देखिन्छ है त्यहाँ त्यहाँ जोइन्ट गरिदिइहाल्नुहोस् है अलिकति यसलाई अगाडि यसलाई नि अगाडि सबै यसरी सिलेक्ट हैन अब यो सबैलाई अगाडि लिएर आउँछु एकैचोटि टप भ्यूबाट हेर्दा कस्तो छ एकपटक हेर्छु टप भ्यूबाट मिलाउँदा ठिक हुन्छ अलिकति त यति गरिसकेपछि अब पछाडि जान्छु फेरि यहाँ यसलाई पनि अलिकति यता लिएर आउनुपर्छ यसरी यहाँदेखि मैले मिलाउँदै हुन्छु यहाँ यसलाई यता अब यहाँ एकपटक म पर्सपेक्टिभमा पनि हेर्छु कस्तो बनेछ
अब यतादेखि हामीले मर्ज गर्दै आइन्छ है एकपटक हजुर सर सबैलाई एज लुप राख्दै मर्ज गर्दै आउँछु है हजुर एकपटक यसलाई हेर्छु यो मर्ज छ कि छैन यो छैन हैन हजुर अब हामीले एज लुप राखिन्छ है अब्जेक्ट मोडमा गयो इन्सर्ट एज लुपमा गएर जहाँ जहाँ हामीले मर्ज गर्नु छ त्यहाँ त्यहाँ एज लुप राखिन्छ यसरी हजुर यहाँ भयो हैन स्ट्रेट स्ट्रेट हामीले एज लुप राख्दै गइन्छ कन्ट्रोल जेड अलिकति केयरफुल गरेर गर्नुपर्छ यसलाई यसलाई हामीले यसरी त गर्न सकिन्छ यसलाई यहाँ यो भयो यसको लागि यो भयो सेभ रहेछ हैन अघिको ल अब म भर्टेक्स मोडमा गएर यसलाई हेर्छु एकपटक यो जोइन्ट छ कि छैन छ हैन इन्सर्ट एज लुप राख्दाखेको हाम्रो सेभ रहन्छ अब हामीले फेरि इन्सर्ट एज लुप राखिन्छ एउटा यता यसरी इन्सर्ट एज लुप राखेँ मैले ल है त अब एउटा एउटालाई हामीले जोइन्ट गर्दै गइन्छ ल मर्ज हैन यसलाई मर्ज र यसलाई फेस मोडमा गएर यो फेसलाई डिलिट गर्दा भयो यसलाई यहाँ कन्ट्रोल जेड अब्जेक्ट मोड मल्टी कट टुल युज गर्छु सरी कन्ट्रोल मल्टी कट टुल यसलाई मैले यहाँ ल्याएर जोइन्ट गरिदिन्छु नभए डाइरेक्ट यहाँ ल्याएर जोइन गर्दा हुन्छ है भर्टेक्स सरी अब्जेक्ट मोड इन्सर्ट एज लुप एउटा एज लुप यहाँ राखिदिन्छु भर्टेक्समा गएँ दुईटालाई सेलेक्ट गरेर मर्ज गर्छु फेरि यहाँ एउटा एज लुप यो भयो यहाँ एउटा एज लुप बाँकी रहेछ हैन यहाँ पनि राखिदिन्छु एउटा दुईटालाई सेलेक्ट मर्ज एउटा यहाँ छुट्यो हैन है यसरी मर्ज गर्दै जान्छु सबैले कन्ट्रोल जेड यसको यहाँ रहेछ र अझै एउटा एज लुप राख्न बाँकी रहेछ हैन इन्सर्ट एज लुप एउटा एज लुप यहाँ राखिदिन्छु भर्टेक्स मोड स्ल्यास एज
मर्ज र यसलाई यससित मर्ज र अब अलिकति मिलाउनु पर्छ त्यहाँ। अब यसलाई एज मोडमा जान्छु र यो तीनटालाई सिलेक्ट गरेर मैले ब्रिज गर्छु। अब्जेक्ट मोड सेभ गरेर राख्नु र कन्ट्रोल एस। यहाँ अलिकति बिग्रेको देखिन्छ हैन भर्टेक्स र यो भर्टेक्सलाई एकपटक मैले मुभ टुल यता लिएर आउँछु हैन यो माथिकै रहेछ हैन यसलाई यता एफ यसलाई भर्टेक्स मोड यो भर्टेक्स अलिकति तल। अब यो भर्टेक्सलाई एकपटक डिलिट गर्छु ठिक छ हैन अनि यो भर्टेक्सलाई पनि डिलिट। त्यसपछि अब एकपटक अब्जेक्ट मोडमा गए र 3 प्रेस गरेर हेर्छु यस्तो छ। कन्ट्रोल एस यसलाई 1 प्रेस गरे मेश टुल स्कल्पटिङ टुलबाट स्मुथ टुल हैन त्यसपछि ब्रस यत्रो ठुलो छ हैन हजुर सर बी होल्ड गर्नुस् सर बी और बी हजुर बी ब्रस अलिकति सानो बनाए र एम प्रेस गर्नुस् अब एन यसलाई स्ट्रेन्थ हैन एम प्रेस गर्नुस् एम एम यसलाई मैले स्ट्रेन्थ पनि सानो बनाउँछु है ओके भइसक्यो सर हैन अझ भएको छैन जुम आउट गरेर हेर्छु कति ठुलो छ एम प्रेस गर्नुभएको छ हजुर सर यति रहेछ हैन ल अहिले एम यतिमा राखेँ मैले ल ठिक छ। त्यसपछि यसमा अलिअलि मैले ड्र गर्छु यसरी ब्रसको हेल्पले मेश टुल स्कल्पटिङ टुलबाट मैले यसको स्मुथ टुलको अप्सन बक्स लिन्छु यता राख्छु यसको ब्रस अलिकति ठुलो धेरै ठुलो भएको छ हैन धेरै ठुलो छ रेडी छ। यति ब्रस राखेँ अब यहाँ ड्र गरेर हेर्छु कस्तो छ अलिकति स्मुथ बनाउनु पर्छ यता अलिअलि इफेक्ट गरिरहेछ देख्नु भएको छ स्ट्यान्ड अलिकति सानो थोरै भएर हो स्ट्रेन्थलाई बढाइदिन्छु मैले अब चाहिँ भइरहेछ हैन यो अलिकति भित्र गइसकेपछि त हामीले मिलाउन सजिलो छ हैन स्मुथ टुलको हेल्प हामीले यस्तै गरेर गरिन्छ है चम्मको टोच रहेछ सर यसलाई अहिले अफ गर्छु त्यसपछि म अब यसलाई भर्टेक्स मोडमा गए यो भर्टेक्सलाई सिलेक्ट गरे एकपटक सफ्ट सिलेक्सन अन गरे बी होल्ड गर्नुस्
बी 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 ब्रस अलिकति सानो बनाएँ हजुर यति र मुभ टुलले अब यसलाई यसरी माथि लिएर आउँछु अलिकति फुल्लाउनलाई हैन सर फ्रन्ट भ्यूबाट काम गर्दा हुन्छ हैन चारैवटा भ्यूबाट काम गर्न सिक्नुपर्छ है सर एकपटक राइट भ्यूबाट हेर्छु यसमा पनि अलिकति मिलाउनु पर्छ यति बाहिर आइसकेपछि त केही हुँदैन हामीले स्मोथ टुलले अलिकति भित्र लिएर गइन्छ हैन हजुर सर अलिकति शेप मिलाउँदै गइन्छ हैन हामीले यो साइडमा अलिकति अब एकपटक म पर्सपेक्टिभमा गएर हेर्छु कस्तो शेप बन्यो शेप त ठिकै छ हैन हैन अनि अघिको भन्दा अलिकति राम्रो भयो अब कन्ट्रोल एस गरे 3 प्रेस गरेर रिजल्ट हेर्छु अब अझै त्यस्तै छ अब अलिकति हामीले स्मोथ टुल युज गरिन्छ 1 र मेश टुल स्कल्पटिङ टुल र स्मोथ टुल ब्रस ठिकै छ स्ट्रेन्थलाई अलिकति कम गर्छु किनकि धेरै भित्र लिएर जान्छ स्ट्रेन्थले फेरि ल ठिक छ बिस्तारै बिस्तारै अब यसलाई मिलाउँदै जान्छु है जहाँ जहाँ मिलाउनु पर्छ त्यहाँ त्यहाँ मात्रै गर्नुहोस् यहाँ अलिकति बाहिर निस्क्यो यसलाई हामीले एडजस्ट गर्न सकिन्छ अहिले पछि केही टेन्सन छैन यसलाई यसको लागि टेन्सन नलिनुस् है है त यसरी धेरै भित्र गइरहेछ भने स्ट्रेन्थलाई कम गर्नुस् स्ट्रेन्थ कम गर्छु धेरै कम भयो अहिले चाहिँ अब शेप अब यति नै राखेँ अहिले मैले यतिसम्म ठिकै छ ठिक छ ठिक छ हैन त्यसपछि अब म यसले काट्छु र क्यू प्रेस गरेर सेलेक्टिङ टुलमा आए अब यसलाई एडजस्ट गर्नलाई हामी सजिलो छ भर्टेक्स मोडमा जानुस् यसलाई सेलेक्ट गर्नुस् मुभ टुल लिएर नजिक लिएर जानुस् हैन यस्तै हामीले एडजस्ट गर्न केही गाह्रो छँदै छैन यो अलिकति बाहिर आउँछ धेरै भित्र गएछ कन्ट्रोल एस चाहिँ गर्न नभुल्नुस् हैन यसरी भित्र लिएर गए character designing Control S मायामा माउन्टेनहरु बनाउन त भुल्नु भएको छैन हैन सर सिम्पल छ सर माउन्टेन अरु मोडले गर्न अबै सिम्पल छ सर नभुल्नु है ओके यता काम गर्दै नि उता बोल्दै जाने हैन यसलाई अब्जेक्ट मोड अब यसलाई 3 प्रेस गरेर हेर्छु हजुर अहिले चाहिँ ठिक आयो हैन हजुर सर यसलाई चाहिँ अलिकति एडजस्ट गर्न सकिन्छ हामीले
तल पनि अलिकति मिलाउनु पर्ने रहेछ यसलाई कन्ट्रोल एस भर्टेक्स मोड यो भर्टेक्स मुभ टुलले यता अब फ्रन्ट भ्यूमा गएर यो साइडको भर्टेक्सलाई मैले पुरै स्ट्रेट बनाउँछु त्यसैले यो पुरैलाई यसरी सिलेक्ट गर्नुस् स्केलिङ टुलले स्ट्रेट बनाउँछ यसरी है फेरि कन्ट्रोल जेड कति सिलेक्ट भयो मैले हेर्छु यसरी अच्छा कन्ट्रोल जेड यसरी यसरी पनि भएन हैन ल ठिक छ केही भएन हामीले आफै म्यानुअली मिलाउन सक्छौँ हैन ल हेडको अलिकति यहाँ माथि मिलाउनु छ यसलाई पनि मिलाइदिइहाल्छु भर्टेक्स मोड अलिकति यो भर्टेक्सलाई मुभ टुलले भित्र लिएर जानु बाँकी छ टप भ्यूबाट काम गर्दा पनि भयो टप भ्यूमा राम्रोसँग देखिन्छ यहाँबाट सेडर एन्ड वायर डाउन गरे अब देखिन्छ कुन भर्टेक्स बाहिर छ कुन भर्टेक्स भित्र छ मुभ टुल अलिकति भित्र यो धेरै भित्र गएको छ ल कन्ट्रोल एस पनि गर्छु यसलाई अलिकति मिलाउँछु यता ल अब पर्सपेक्टिभमा गए ठीक छ अब यहाँ अलिकति माथि उठे जस्तो लाग्यो धेरै हैन नभए पछाडीकोलाई अलिकति उठाउँदा पनि भयो है यसलाई फेरि स्मुथ टुल युज गर्दा पनि भयो 1 प्रेस गरेर स्मुथ टुल युज गर्दा पनि भयो नभए यतिकै ठीक लाग्छ भने यति नै राख्नुस् है फ्रन्ट भ्यूबाट कस्तो देखेछ हेर्छु एकपटक यहाँ हेर्नुहोस् अलिकति यहाँ ब्ल्याक देखेको छ हैन यो फेरि अलिकति यसलाई पनि भित्र लिएर जानु छ है माथि पनि देखिएको थियो भर्खरै यो अलिकति धेरै भित्र छ हजुर र यसलाई हैन अलिकति भित्र हजुर अब्जेक्ट मोड 3 हेर्छु त अलिकति स्मुथ टुल तपाईले यहाँ पनि युज गर्न सक्नुहुन्छ यहाँ यसो भर्खरै युज गरिदिहाल्छु मैले हैन कन्ट्रोल एस र यसलाई यहाँबाट स्मुथ टुलले अलिकति स्मुथ बनाउन हामीलाई म्यानुअलले गर्नु पर्दैन हैन सजिलो हुन्छ हैन म्यानुअलले गर्दा अलि बेर लाग्छ हैन टाइम पनि धेरै वेस्ट हुन्छ यसलाई अलिकति यसरी स्मुथ गराउँछु है त्यति स्मुथ बनाए अब एकपटक यसलाई 3 प्रेस गरेर हेरौँ अलिकति ठिकै बन्यो हैन यस्तै गरी तपाईले स्मुथ टुल अलि राम्रोसँग युज गर्नु जताततै हैन कता कता चाहिन्छ र यति यहाँ हामी जतासम्म सकिएको छ यहाँसम्म तपाईले पुरै कम्प्लिट गर्नुस् है ओके सर ल अब तपाईको प्रोजेक्ट खोलेर तपाईले प्र्याक्टिस गर्नुस् हुन्छ सर ल सर यसमा माथिलाई अलिक पुराउनु पर्छ माथिको हजुर सर यो माथिको हल्का पुराउनु पर्छ सर यो एकछिन सर छोड्नु त तपाईँ माउस ल ल के भयो छोडेको छु मैले मैले गर्नु पाएको छैन कामै गरेन यो सर काम गरेन बल्ल बल्ल भयो सर हल्का माथिको मेरो विचारमा पुराउनु पर्छ हल्का यसलाई चाहिँ ड्र्याग गरेर हेर्नुस् त माउस देखिदैन है यसलाई
यसलाई ए है हल्का सर चाहिँ घुम्छ आज हल्का यसलाई पनि अलिकति हामीले भर्टेक्स मोडबाटै तान्न सक्यो है भर्टेक्स मोडबाट हजुर एउटा सेलेक्ट गर्नुस् र मुभ टुलले माथि तान्नुस् यसरी अलिकति माथि सबैलाई माथि माथि लिएर आउनुहोस् यसरी अलिकति यो सफ्ट सेलेक्सनले एकपल्ट ट्राई गरौँ बी अलिकति तल यसरी स्मुथ बनाउँदा नि भयो है हजुर सर धेरै माथि उठाउँदा पनि राम्रो देखिँदैन त्यसरी मैले यसरी ठिक छ हैन हजुर ठिक छ अब यसलाई चाहिँ म्यानुअली हामीले बी प्रेस बी अफ गरेर यसरी आफै मिलाउन सक्यो हैन यसलाई चाहिँ आफै कन्ट्रोल एस अब हेरौँ कस्तो बन्यो ठिकै छैन अहिले ठिक छ अलिकति यो माथि उठेको छ धेरै त्यही भएर सफ्ट सेलेक्सनले अलिकति कम गर्न सक्नुभयो नभए अलिकति स्मुथ टुल युज गर्न पाउनुभयो हजुर स्मुथ टुल युज गर्दाखेरि यसलाई 3 प्रेस गरेर स्मुथ प्रिभ्यू गरेर नगर्नु होला 1 प्रेस गर्नुस् अनि बल्ल स्मुथ टुल युज गर्नुस् है ओके सर यहाँ चाहिँ हामीले स्मुथ टुल 3 प्रेस गरेर गरेको रहेछौँ त्यसैले ब्ल्याक देखेको है हजुर हेर्नु है मैले 3 प्रेस गरेको छु मैले अब स्कल्पटिङ टुलबाट स्मुथ टुल युज गर्छु ब्ल्याक देख्यो हैन 1 प्रेस गरे आयो हैन 1 प्रेस गरेर काम गर्नुस् ल अब तपाईको प्रोजेक्ट सुरु गर्नुस् sorry continue sorry head अब यसलाई सेलेक्ट गरेर 1 प्रेस गर्नुस् 1 अब यसलाई सेलेक्ट गरेपछि यहाँ देखिन्छ यो एजलाई यहाँ देख्नुभयो यो एज हजुर हो यो एजलाई एक्सट्रुड गरेर तपाईले यहाँसम्म ल्याएर आउन सक्नुहुन्छ है हजुर साइड भ्यू फ्रन्ट भ्यू दुईटै हेर्दै यहाँदेखि तपाईले यति पार्ट बनाउनुस् अब यति है हामीले पालै पालो बनाउँछौँ एकैचोटि सबै बनाउन हुँदैन है हजुर हामीले यो क्यारेक्टर बनाउँदा बक्सले पनि बनाउन सकिन्छ तर प्लेनले बनाउँदा तपाई अलिकति धेरै सिक्न सक्नुहुन्छ हैन ल अब एज मोडमा गएर एकपटक एक्सट्रुड गर्ने बित्तिकै तपाई फ्रन्ट सरी राइट भ्यूमा गएर मिलाइहाल्नुस् है ओके र दुईतिरको एज हेर्दै एक्सट्रुड गर्नुस् माथि र तलको एज हेर्दै एजको अनुसार